हेलो फ्रेंड्स, जय नेपाल। आज हामी पढ्छौँ इलेक्ट्रिसिटीको लास्ट टपिक ट्रान्सफर्मर। ट्रान्सफर्मर भनेको के हो, ट्रान्सफर्मरका कति टाइप्सहरू हुन्छन्, ट्रान्सफर्मर कसरी काम गर्छन् त, अनि ट्रान्सफर्मरको एउटा चाहिँ मेन फर्मुला चाहिँ के छ हाम्रो क्लास 10 को लागि। यी पोइन्टहरू चाहिँ हामी यो भिडियोमा चाहिँ पढ्न गइरहेछौँ। ल च्याप्टर स्टार्ट गरौँ। ट्रान्सफर्मर, व्हाट डू यू मीन बाय ट्रान्सफर्मर? ट्रान्सफर्मर भनेको के हो त? सो ट्रान्सफर्मर इज अ डिभाइस। ट्रान्सफर्मर के छ भने एउटा डिभाइस छ जसले हामीलाई एसी भोल्टेजलाई के गर्छ भने चेन्ज गर्नमा मद्दत गर्छ। चेन्ज भनेको के हो फेरि? चेन्ज भनेको अब लो भोल्टेजदेखि हाई भोल्टेज, लो भोल्टेजलाई हाई भोल्टेजमा चेन्ज गर्नु र हाई भोल्टेजलाई लो भोल्टेजमा चेन्ज गर्नलाई चाहिँ हामीलाई ट्रान्सफर्मरले मद्दत चाहिँ गर्छ। सो ट्रान्सफर्मर इज अ डिभाइस विच चेन्जेस, यस, द डिभाइस विच चेन्जेस द लो एसी भोल्टेज इन्टु हाई एसी भोल्टेज। मानौ पोलको जुन तार हुन्छ, पोलको तारमा चाहिँ के छ भने कम भोल्टेज छ, तर हामीलाई के चाहिन्छ? हाई भोल्टेज। हामीलाई त्यति बेला के चाहिन्छ? हामीलाई ट्रान्सफर्मर चाहिन्छ। अर्को कन्डिसन, मानौ पोलमा एकदम हाई भोल्टेज छ, कतै कतै हामी हेर्छौँ बाटोघाटोमा 11K मतलब 11,000 भोल्टेज, 440 भोल्टेज है। त त्यहाँ के हुन्छ भने हाई भोल्टेज हुन्छ, तर हाम्रो मोबाइल चार्ज गर्नलाई के चाहियो? लो भोल्टेज चाहियो। त दुईटै कन्डिसनमा हामीलाई ट्रान्सफर्मर चाहिन्छ है। हाई लो भोल्टेजदेखि हाई भोल्टेजमा, लो भोल्टेजलाई हाई भोल्टेज बनाउन र हाई भोल्टेजलाई लो भोल्टेज बनाउनलाई हामीलाई के चाहिन्छ? ट्रान्सफर्मर। सो द डिभाइस विच चेन्जेस द लो एसी भोल्टेज टु हाई एसी भोल्टेज एन्ड हाई एसी भोल्टेज टु लो एसी भोल्टेज आर कल्ड एज ट्रान्सफर्मर। एउटा उदाहरण लिउँ है। मानौ यो के छ भने हाइड्रो पावर प्लान्ट छ, जसमा यो के छ भने है टर्बाइन लागेको छ र यो जेनेरेटर छ है, टर्बाइन लागेको छ है। अब टर्बाइनबाट के हुन्छ भने यो पोलहरूबाट चाहिँ के हुन्छ? बिजुली चाहिँ के हुन्छ भने डिस्ट्रिब्युटेड हुन्छन्, हो कि होइन? मानौ कुलेखानीमा चाहिँ के भइरहेछ भने बिजुली प्रोड्युस भइरहेको छ। कुलेखानी हाइड्रो पावरमा मानौ इलेक्ट्रिसिटी प्रोड्युस भइरहेछ, अनि बिजुली चाहिँ हामीलाई कहाँ पुर्याउनु छ? पूर्व काकर भिट्टासम्म बिजुली चाहिँ पुर्याउनु छ। त त्यो कहाँ कसरी पुर्याउने? वायर थ्रु पुर्याउने हो कि होइन? अब त्यहाँको भोल्टेज यहाँ काकड भिट्टासम्म जाँदा जाँदै के हुन्छ भने त्यसको भोल्टेज चाहिँ के भइदिन्छ? एकदम कम भइदिन्छ है। त्यसको भोल्टेज चाहिँ के भइदिन्छ? एकदम कम भइदिन्छ। अनि यो घरको मान्छेले यहाँबाट के गर्छ? काकड भिट्टाको मान्छेले यहाँबाट के हुन्छ भने पोलबाट तार हामी जोड्छौँ। सबैको घरमा, हाम्रो घरमा बिजुली बल्छ कहाँबाट? पोलबाट वायर जोड्या हुन्छ नि। त अब लो भोल्टेजलाई अब घरमा वासिङ मेसिन चलाउनु पर्यो, बत्ती बाल्नु पर्यो, फ्यान चलाउनु पर्यो, फ्रिज चलाउनु पर्यो, हो कि होइन? ठुल्ठुला मेसिनहरू चलाउनु पर्यो। त्यस्तो अब लो भोल्टेजमा त तिनीहरू चल्दैन। हाम्रो घरको लागि चाहिँ कति भोल्टेज चाहियो? घरको सप्लाई हाम्रो कति छ? 220 भोल्टेज। र यहाँ मानौ थोरै भोल्टेज छ, 100 भोल्टेज मात्रै छ। त हामीले के गर्छौँ? सरकारले के गरिदिन्छ? हाम्रो छर छिमेकमा गएर एउटा चाहिँ के गरिदिन्छ भने एउटा ट्रान्सफर्मर राखिदिन्छ। अनि त्यसपछि हामी चाहिँ बल्ल यो ट्रान्सफर्मरले के गर्छ? यो तार चाहिँ अब ट्रान्सफर्मरबाट चाहिँ के हुन्छ? डिस्ट्रिब्युटेड हुन्छ। ट्रान्सफर्मरबाट के हुन्छ? डिस्ट्रिब्युटेड हुन्छन् पोलहरूमा, अनि यहाँबाट यो घरमा के हुन्छ भने सप्लाई हुन्छ है। त यो घरको के अरे कहाँबाट करेन्ट जान्छ, कहाँबाट भोल्टेज जान्छ? यो पोलबाट चाहिँ है। जुन पोलको तारमा चाहिँ करेन्ट भोल्टेज कसले सप्लाई गरिरहेको हुन्छ? ट्रान्सफर्मरले। त यहाँ के गर्यो? भोल्टेजमा यहाँ के थियो? यो वायरमा के थियो? लो भोल्टेज थियो। यसले ट्रान्सफर्मरले के गर्यो? ट्रान्सफर्मरले हाई भोल्टेज बनायो। त लोबाट हाई गयो कि गएन? लो भोल्टेजबाट चाहिँ हाई भोल्टेज हामीले सप्लाई गर्यो। अब मानौ यो गाउँले छ, यसको घर चाहिँ एकदम हाइड्रो पावरको एकदम नजिक छ। ल कुलेखानी हाइड्रो पावरकै छेउमा यसको घर रहेछ। अब हाई भोल्टेजबाट इलेक्ट्रिसिटी गयो भने यसको घरमा 11,000 भोल्टेज गयो भने यसको त सबै इलेक्ट्रिकल एप्लायन्सेसहरू, वासिङ मेसिन, फ्रिज सबै उडिहाल्छ, सबै जलिहाल्छ है। इलेक्ट्रिसिटीको मा त्यति इनर्जी हुन्छ।
वायरहरू पग्लिहाल्छ। यदि काठको घर छ भने घरमा पनि आगो लाग्न सक्छ। सिमेन्टेड घरमा त आगो लाग्छ बिजुलीको करेन्टको कारण भने यो काठको घरमा त यतिकै आगो लाग्न सक्छ। त यहाँ के गर्छन् सरकारले एउटा के गर्छन् गभर्नमेन्टले एउटा ट्रान्सफर्मर राखिदिन्छ है। र यो ट्रान्सफर्मरबाट के हुन्छ भने बिजुली सप्लाई कसले गरेको हुन्छ पोलबाट, अनि यो मान्छेलाई के हुन्छ भने यहाँबाट वो के गर्छन् बिजुली दिन्छ। त यो यहाँ चाहिँ यो तारमा के थियो कुन भोल्टेज थियो हाई भोल्टेज। यो मान्छेले के लियो यो ट्रान्सफर्मरले के गर्यो हाईलाई लो बनाइदियो है। त ट्रान्सफर्मरको काम के छ भने हाई भोल्टेजलाई लो बनाउने र लो भोल्टेजलाई हाई बनाउने। यसकै आधारमा हामी ट्रान्सफर्मरलाई दुई टाइपमा डिभाइड गर्छौँ, एउटा स्टेप अप एउटा अनि अर्को चाहिँ स्टेप डाउन। सो देयर आर अलमोस्ट टू टाइप्स अफ ट्रान्सफर्मर, स्टेप अप एन्ड स्टेप डाउन। स्टेप अप भनेको माथितिर जानु, स्टेप डाउन भनेको तलतिर आउनु है। त अब स्टेप अप भनेको के हो त मानौ स्टेप अप भनेको अप डाइरेक्सन बनाऊ है। फेरि के गरौँ फेरि अप डाइरेक्सन बनाऊ, फेरि के गरौँ मतलब भर्याङमाथि हामी चढिरहेछौँ, के गरिरहेछौँ भर्याङतिर चाहिँ हामी चढिरहेछौँ। त स्टेप अप भनेको के हो इट इन्क्रिजेस द लो एसी भोल्टेज इन्टु हाई एसी भोल्टेज। लो भोल्टेज मतलब यो एसीकै कुरा छ है। ट्रान्सफर्मर जहिले पनि अल्टरनेटिङ करेन्टको कुरा गर्छन् है। हामी अल्टरनेटिङ करेन्टलाई मात्र यहाँ चेन्ज गर्न सक्छौँ, डाइरेक्टलाई गर्न सक्दैनौँ। त्यो चाहिँ हामी एकछिनपछि पढ्छौँ किन। त देयर इज टू टाइप्स अफ ट्रान्सफर्मर, स्टेप अप एन्ड स्टेप डाउन। वाट डु मिन बाई द स्टेप अप? स्टेप अप भनेको हेर माथितिर मान्छे है भर्याङ बनाउने अनि सबैमा के दिने माथितिरको एरो दियो भने के हुन्छ यो भयो लो अनि यो के भइदियो हाई। सो स्टेप अप ट्रान्सफर्मर मिन्स दोज टाइप्स अफ ट्रान्सफर्मर विच इन्क्रिजेस द लो एसी भोल्टेज इन्टु हाई एसी भोल्टेज। लो एसी भोल्टेजदेखि हाई भनेको यो माथि हो कि होइन, माथि हाई हुन्छ, यो चाहिँ के हुन्छ लो हुन्छ। अनि स्टेप अप मतलब लोदेखि हाईतिर गइरहेछ। त यस्तो ट्रान्सफर्मरलाई हामी के भन्छौँ स्टेप अप ट्रान्सफर्मर। स्टेप डाउनमा चाहिँ के हुन्छ अब तलतिर आउँ है भयो। माथि के हुन्छ हाई, यहाँ के छ लो। त हाई भोल्टेजदेखि लो भोल्टेज हाई एसी भोल्टेज विच डिक्रिजेस द हाई एसी भोल्टेज टु लो एसी भोल्टेज। सो यो हाई एसी भोल्टेजदेखि चाहिँ लो एसी भोल्टेजमा यदि हामी जुन ट्रान्सफर्मरले चेन्ज गर्छ हाई एसी भोल्टेजदेखि लो एसी भोल्टेजमा हाई एसी भोल्टेजलाई चेन्ज गरेर लो एसी भोल्टेज यदि हामीलाई प्रोभाइड गर्यो भने त्यस्तो ट्रान्सफर्मरलाई के भन्ने स्टेप डाउन। सिम्पल छ है। स्टेप अप मतलब माथि जानु छ, मतलब भोल्टेज बढाउनु छ, कहाँदेखि लो भोल्टेजलाई हाई बनाउनु छ मतलब स्टेप अप। स्टेप डाउन मिन्स तल आऊ मतलब भोल्टेज कम गर होइन। माथिदेखि तल आउनु भनेको के हो डाउनवर्ड डाइरेक्सन, हाईदेखि लो। यस। सो स्टेप अप भनेको हाई एसी भोल्टेजलाई लो एसी भोल्टेजलाई हाई एसी भोल्टेज बनाउँछ। स्टेप डाउन भनेको हाई एसी भोल्टेजलाई लो एसी भोल्टेजमा चाहिँ चेन्ज गर्छ। सो दिस इज द टाइप्स अफ ट्रान्सफर्मर र ट्रान्सफर्मरको युज चाहिँ यसरी हुन्छ है त। अब हामी के पढ्छौँ टाइप्स अफ ट्रान्सफर्मर, र त्यो पनि पढ्नुभन्दा पहिला है टाइप्स अफ ट्रान्सफर्मर पढ्नुभन्दा पहिला हामी वर्किङ मेकानिजम अफ ट्रान्सफर्मर पढौँ। के पढौँ वर्किङ मेकानिजम, ट्रान्सफर्मर कसरी काम गर्छ त है त्यसको बारेमा चाहिँ हामी पढौँ। अब चाहिँ हामी पढौँ वर्किङ मेकानिजम अफ ट्रान्सफर्मर। ट्रान्सफर्मर कसरी काम गर्छ त ट्रान्सफर्मर कसरी काम गर्छ जुन चाहिँ हामी अहिलेसम्म जति पनि थ्योरी पढ्यौँ होइन, जति पनि थ्योरी त अब के पढ्नु होइन। सुरुमा हामी के पढ्यौँ राइट ह्यान्ड थम्ब रुलहरू पढ्यौँ होइन। त त्यहाँबाट हामी के पढ्यौँ कि इलेक्ट्रिकल इनर्जीबाट त्यहाँबाट हामी के पढ्यौँ इलेक्ट्रिसिटीबाट हामी म्याग्नेटिक फिल्ड, यो नेचुरल फेनोमेना। इलेक्ट्रिसिटीबाट चाहिँ के पढ्यौँ हामी म्याग्नेटिक फिल्ड अटोमेटिक जेनेरेट हुँदो रहेछ, यो त हामी पढ्यौँ सुरुमै हो कि होइन। त्यसपछि हामी फ्याराडे ल भनेको के पढ्यौँ
कि म्याग्नेटिक फिल्डबाट हामी के जेनेरेट गर्यौं इलेक्ट्रिसिटी है म्याग्नेटिक फिल्डबाट के जेनेरेट गर्यौं त इलेक्ट्रिसिटी त यही दुईटा थ्योरीलाई कम्बाइन गरेर के गरेको रहेछन् भने वर्किङ प्रिन्सिपल अफ के छ भने ट्रान्सफर्मर जुन चाहिँ एक्सप्लेन गर्ने एउटा सिम्पल के छ हाम्रो म्युचुअल इन्डक्सन यो टर्मलाई एउटा टर्मिनोलोजीलाई इंग्लिशमा के भनियो म्युचुअल इन्डक्सन म्युचुअल भनेको के हो एकअर्कासँग है म्युचुअल भनेको एकले अर्कोलाई इन्ड्युस्ड गरिरहेछ है एउटा कोइलले एउटा साइडको कोइलले अर्को साइडको कोइललाई इन्ड्युस्ड गरिरहेछ ईएमएफ त्यसमा के भइरहेछ जेनेरेट गराइरहेछ जेनेरेट गराइरहेछ है त यो अब यो पढ्नु भन्दा पहिला हामी यो बुझौं यो के को रहेछ है त ट्रान्सफर्मरमा खासमा के हुन्छ भने बीचमा आइरन कोर हुन्छ है बीचमा के हुन्छ भने एकदम मेटल म्याग्नेटिक सब्स्टेन्स आइरन कोर हुन्छ यो जुन प्लेट हेरिरहेको छौं हामी है एक प्रकारले रेक्ट्याङ्गुलर प्लेट दैट इज मेड अप अफ आइरन एउटा साइडमा के हेर्छौं भने कोइल चाहिँ के गरेको भन्छ त्यसमा चाहिँ के भनेको छ कोइलिङ गरेको छ है यो लेफ्ट साइडतिर चाहिँ के गरेको छ तारलाई कोइलिङ गरेको रहेछ र यो चाहिँ के छ एउटा क्लोज कोइल छ जसमा चाहिँ यो के छ यो साइन वेभको जुन सिग्नल छ नि यो साइन वेभको साइन भनेको के हो एसी भोल्टेज है एसी करेन्टलाई हामी कसरी डिनोट गर्छौं वेभले है त यो एसी भोल्टेज रहेछ त्यस्तै राइट साइडको पनि आइरनको कोरमा के भएको रहेछ कोइलिङ भएको रहेछ र यो पनि के हुन्छ भने क्लोज कोइल हुन्छ र यसमा एसी भोल्टेज यसमा के हुन्छ भने आउटपुट है योबाट के छ हाम्रो इनपुट हामी यहाँबाट के गर्छौं इनपुट भोल्टेज दिन्छौं र त्यहाँबाट के गर्छौं हामी राइट साइडबाट साइड त भन्न मिलेन तर यहाँ चाहिँ राइट साइड छ है यो बोर्डमा हाम्रो चाहिँ के छ राइट साइड छ त्यहाँबाट राइट साइड भन्नु लेफ्ट साइडबाट चाहिँ हामी इनपुट भोल्टेज गर्छौं राइट साइडबाट चाहिँ के छ भने आउटपुट त यसमा भइ के रहेको छ आखिरमा त्यो चाहिँ हामी ध्यान दिएर बुझौं है जस्ट 1-2 मिनेटमा हामी बुझ्छौं त्यसपछि हामी हाम्रो लगभग वर्किङ मेकानिजम सिद्धिन्छ त सबभन्दा पहिला हामी के सप्लाई गरिरहेको छौं सबभन्दा पहिला के सप्लाई गरिरहेको छौं इनपुट भोल्टेज इनपुट कोइल यसबाट हामी के गरिरहेका छौं एसी भोल्टेज दिइरहेका छौं भोल्टेज एसी भोल्टेज मतलब के एसी भोल्टेज मतलब के एसी मीन्स अल्टरनेटिङ भनेको चेन्ज हुने खाले हामी भोल्टेज दिइरहेका छौं है जुन चाहिँ के भइरहेछ चेन्ज भइरहेको हुन्छ है एसी र डीसी हामी सुरुमै पढ्यौ डिफरेन्स बिट्विन त एसी मा चाहिँ के हुन्छ भने हामी के प्रोड्युस गर्यौ भोल्टेज भनेको एक प्रकारले भोल्टेज करेन्ट हैन हामी इलेक्ट्रिसिटी मतलब यसमा इलेक्ट्रिकल एनर्जी सप्लाई गर्यो यो कोइलमा के सप्लाई गर्यो इलेक्ट्रिकल एनर्जी सप्लाई गर्यो कि गरेनौ हामी एसी करेन्ट के गर्यो यसमा सप्लाई गर्यो त एसी करेन्ट भन्ने बित्तिकै के हुन्छ चेन्जिङ इलेक्ट्रिकल एनर्जी हामी के गर्यो सप्लाई गर्यो त हामी के पढ्या छौं कि एउटा कोइलमा यदि करेन्ट गयो भने आई करेन्ट पास भइराछ भने म्याग्नेटिक फिल्ड कतातिर कुन डाइरेक्सनमा हुन्छ राइट ह्यान्ड थम्ब रुल पढ्यो कि पढेनौ यदि करेन्ट यो डाइरेक्सनमा छ भने म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा हुन्छ है पढ्या थियौ हामी त यहाँ के छ अब करेन्ट कन्स्टेन्ट छ यहाँ त्यही भएर म्याग्नेटिक फिल्ड कन्स्टेन्ट हुन्छ तर यहाँ करेन्ट त चेन्ज भइराछ यहाँ करेन्ट के भइराछ चेन्ज भइराछ जस्तो कि म त्यहाँ फ्यान छ है म फ्यानको रेगुलेटर यदि धेरै स्पिड गर्छु भने के हुन्छ फ्यान धेरै स्पिडमा चल्छ म यसको स्पिड कम गरिदिन्छु भने फ्यानको स्पिड के भइदिन्छ कम भइदिन्छ हो कि हैन त यहाँ हामी के सप्लाई गरिरहेका छौं एसी करेन्ट हो कि हैन अल्टरनेटिङ करेन्ट मतलब चेन्ज इन इलेक्ट्रिकल एनर्जी मा के भयो हामी चेन्ज हुने खाले इलेक्ट्रिकल एनर्जी सप्लाई गर्यो त यसले के प्रोड्युस गर्छ वायरले यो त सोलिनोइड जस्तो छ हो कि हैन त यसले के प्रोड्युस गर्छ इलेक्ट्रिसिटीले के जेनेरेट गर्छ म्याग्नेटिक फिल्ड त यहाँ चेन्ज इन इलेक्ट्रिकल एनर्जीले के गर्यो के प्रोड्युस गर्यो चेन्ज इन म्याग्नेटिक फिल्ड यसले के गर्छ यसले एउटा म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ है यसले के गर्छ एउटा म्याग्नेटिक फिल्ड आफ्नो सराउन्डिङमा एउटा म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ है यो सोलिनोइड छ नि राइट ह्यान्ड ग्रिप रुल पढ त यसले के गर्यो एउटा म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ है यसले के गर्छ एउटा म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ जुन चाहिँ के हुन्छ
चेन्ज भइराख्यो, जुन चाहिँ के भइराखेको छ, चेन्ज भइराखेको छ। यसले एउटा म्याग्नेटिक फिल्ड जेनेरेट गर्यो। यसलाई के भन्छौँ हामी, प्राइमरी कोइल। भोल्टेज इनपुट भोल्टेज कोइलले हामी के भन्छौँ, प्राइमरी कोइल है। अबदेखि म प्राइमरी कोइल भन्छु। यो प्राइमरी कोइलमा के गर्यो, करेन्ट चेन्ज अल्टरनेटिङ करेन्ट यदि हामी सप्लाई गर्यो भने करेन्ट त चेन्ज भइरहेछ। करेन्ट चेन्ज हुँदाखेरि यहाँ म्याग्नेटिक फिल्ड पनि के हुन्छ, चेन्ज हुन्छ। इनपुट यदि चेन्ज भयो भने आउटपुट पनि चेन्ज हुन्छ नि। त चेन्ज इन के भयो, म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्ड चेन्ज केमा भयो, सेकेन्डरी कोइलमा। त चेन्ज इन म्याग्नेटिक फिल्ड भनेको म्याग्नेटिक फिल्ड चेन्ज हुनु। त अब हेर, अब फ्याराडे लको कुरा गरौँ। म्याग्नेटिक फिल्डबाट इलेक्ट्रिसिटी हामी कति बेला लिन्छौँ, जति बेला चेन्ज इन म्याग्नेटिक फिल्ड हुन्छ। के हुन्छ, चेन्ज इन म्याग्नेटिक फिल्ड यदि भयो भने बल्ल इलेक्ट्रिसिटी के हुन्छ, इएमएफ इज इन्ड्युस्ड हुन्छ कि हुँदैन, फ्याराडे ल अनुसार। त यहाँ के भयो, प्राइमरी कोइलमा जुन करेन्ट पठायो त प्राइमरी कोइलले के जेनेरेट गर्यो, म्याग्नेटिक फिल्ड। त्यो पनि चेन्ज इन म्याग्नेटिक फिल्ड। किनभने करेन्ट नै हामी चेन्ज हुने खाले सप्लाई गरिरहेछौँ। त चेन्ज हुने खाले करेन्ट सप्लाई गर्यो भने के हुन्छ, यो कोइलले म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ जुन चाहिँ चेन्ज भइराखेको छ। अनि यो म्याग्नेटिक फिल्ड चेन्ज हुने खाले म्याग्नेटिक फिल्ड यदि जेनेरेट भयो भने यो चेन्ज इन म्याग्नेटिक फिल्ड कोसँग लिङ्क भयो, यो क्लोज कोइलसँग, सेकेन्डरी क्लोज कोइल। यो एकदम क्लोज छ है, यो के हो, क्लोज कोइल छ। त यो कोसँग, अब यहाँ चेन्ज इन म्याग्नेटिक फिल्डले के गर्यो, चेन्ज इन म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्समा के भयो, चेन्ज इन म्याग्नेटिक फिल्ड भनेको के हो, म्याग्नेटिक फिल्ड चेन्ज भइरहेछ। मतलब यसकै मतलब के भयो, चेन्ज इन म्याग्नेटिक फ्लक्स। र यो कोसँग लिङ्क छ, क्लोज कोइलसँग, सेकेन्डरी कोइलसँग जुन चाहिँ क्लोज छ। त अनि बल्ल चाहिँ के हुन्छ भने इएमएफ इज इन्ड्युस्ड इन सेकेन्डरी कोइल। सेकेन्डरी कोइल जुन चाहिँ के हुन्छ, यहाँ जुन चाहिँ एसी करेन्ट नै हुन्छ, अल्टरनेटिङ करेन्ट नै हुन्छ। त वाट यही फेनोमेनालाई के भन्छौँ भने हामी म्युचुअल इन्डक्सन। त पढौँ। व्हेन अ क्लोज कोइल मतलब सेकेन्डरी कोइल, व्हेन अ क्लोज कोइल सेकेन्डरी कोइल इज केप्ट इन अ चेन्जिङ म्याग्नेटिक फिल्ड। सेकेन्डरी कोइल कहाँ राखियो, म्याग्नेटिक फिल्ड, चेन्ज इन म्याग्नेटिक फिल्डमा राखियो भने अफ द प्राइमरी कोइलको सप्लाइड विथ एन एसी इलेक्ट्रिक करेन्ट, supplied with AC and electric current is induced in the secondary coil। जति बेला सेकेन्डरी कोइल चेन्ज इन म्याग्नेटिक फिल्ड है, प्राइमरी कोइलले प्रोड्युस्ड गर्ने म्याग्नेटिक फिल्ड चेन्ज इन म्याग्नेटिक फिल्डको लिङ्कमा राखियो भने सेकेन्डरी कोइलमा के हुन्छ भने भोल्टेज जेनेरेट हुन्छ। त पहिलो कुरा के भयो, प्राइमरी कोइलमा के भयो, के सप्लाई गर्यो, चेन्जिङ इलेक्ट्रिकल इनर्जी इन प्राइमरी कोइल। इन लेखिदिउँ, इन प्राइमरी कोइलमा के भयो, इलेक्ट्रिक करेन्ट चाहिँ चेन्ज गर्यो। त्यसपछि चेन्ज इन इलेक्ट्रिकल इनर्जी के प्रोड्युस गर्यो। अब इलेक्ट्रिकल इनर्जी पठाउने बित्तिकै उसले म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ नै, तर चेन्ज इन इलेक्ट्रिकल इनर्जी गर्यो भने चेन्ज इन म्याग्नेटिक फिल्ड भयो। चेन्ज इन म्याग्नेटिक फिल्ड मतलब चेन्ज इन फ्लक्स। चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको के हो, यो सेकेन्डरी कोइल त्यसको एकदम क्लोज भएको हुन्छ, त्यसमा के हुन्छ भने इएमएफ चाहिँ के भइदिन्छ, इन्ड्युस्ड भइदिन्छ। ओके छ त है। त यही भनेको के हो, वर्किङ मेकानिजम अफ ट्रान्सफर्मर। अब चाहिँ हामी टाइप्स अफ ट्रान्सफर्मर चाहिँ पढौँ। अब टाइप्स अफ ट्रान्सफर्मर पढौँ। देयर आर टू टाइप्स अफ ट्रान्सफर्मर, स्टेप अप ट्रान्सफर्मर, स्टेप डाउन ट्रान्सफर्मर। स्टेप अप भनेको के हो, हामी एकछिन पहिला एकचोटि डिस्कस गरिसक्यौँ, सर्टकटमा पनि गर्छौँ। सो स्टेप अप ट्रान्सफर्मर means what? Those types of transformer which increases the low AC voltage to high AC voltage. So what do you mean by the step up transformer? It increases low AC voltage. Step up मतलब तलदेखि माथि जानु, लो भोल्टेजलाई हाई भोल्टेजमा चेन्ज गर्ने ट्रान्सफर्मरलाई हामी के भन्छौँ, स्टेप अप ट्रान्सफर्मर भन्छौँ। यसको उल्टो है, स्टेप डाउन मतलब तलतिर हो, मतलब हाई भोल्टेजलाई, हाई एसी भोल्टेजलाई लो एसी भोल्टेजमा चेन्ज गर्ने के अरे ट्रान्सफर्मरलाई हामी के भन्छौँ, स्टेप डाउन ट्रान्सफर्मर। अर्को पोइन्ट के छ, नम्बर अफ टर्निङ इन सेकेन्डरी कोइल। सेकेन्डरी कोइल भनेको हामीलाई थाहै छ आउटपुट, प्राइमरी भनेको इनपुट, आउटपुट भनेको सेकेन्डरी कोइल। त नम्बर अफ टर्निङ इन सेकेन्डरी कोइल इज लार्जर देन द प्राइमरी कोइल। यो पोइन्ट बुझ्नुभन्दा पहिला एउटा मेन थ्योरी चाहिँ ट्रान्सफर्मरको के बुझौँ, भोल्टेज है। भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल टु
number of turning in number of turning of coil. So voltage is directly proportional to the number of turning of coil. मतलब voltage directly proportional केमा छ, कतिचोटी टर्निङ छ. यदि थोरै टर्निङ छ भने थोरै भोल्टेज उसले प्रोड्युस गर्ने हो. हामी सेकेन्डरी कोइलको कुरा गरिरहेको छौँ है. हामी के को कुरा गरिरहेको छौँ, आउटपुटको. अहिले हामी आउटपुटको कुरा गरिरहेको छौँ. यदि आउटपुटतिर यदि धेरै कोइलिङ छ भने उसले धेरै भोल्टेज प्रोड्युस गर्छ. यदि आउटपुटतिर यदि कम कोइलिङ छ भने उसले थोरै भोल्टेज प्रोड्युस गर्छ. त यहाँ हेर त है, यो चाहिँ फ्याक्ट हो, एक्सपेरिमेन्टल फ्याक्ट हो कि भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ टर्निङ अफ कोइल्स. यहाँ प्राइमरी कोइल छ, यो त इनपुट भइदियो. यो एसी यहाँबाट के भइदिन्छ, इनपुट. त हामीलाई इनपुट छैन नि, ट्रान्सफर्मर भनेको हामीलाई त आउटपुट चाहियो, जसले हामीलाई हाई भोल्टेजलाई लो बनाइदियोस्. यहाँ स्टेप अप छ, त स्टेप अप भनेको लोलाई हाई बनाउने. कसरी बनाउने त यहाँ हेर, यो त प्राइमरी कोइल भयो. पीसी भनेको प्राइमरी कोइल, मैले सर्टकटमा बुझाउनलाई लेखे हो. त यो लेफ्ट साइडको के भयो, प्राइमरी कोइल. राइट साइडमा के छ, हामीलाई स्टेप अप मतलब धेरै भोल्टेज चाहियो. त धेरै भोल्टेज चाहियो भने नम्बर अफ टर्निङ पनि धेरै हुनु पर्यो हैन. स्टेप अपको डेफिनेसन के छ, लो एसी भोल्टेजलाई हाई एसी भोल्टेजमा चेन्ज गरेर दिन्छ यसले. त हामीलाई हाई एसी भोल्टेज चाहियो भने अनि हाई मतलब लार्ज भोल्टेज चाहियो, हाई भोल्टेज चाहियो भने नम्बर अफ टर्निङ पनि के हुनु पर्यो, लार्ज. वाइ, बिकज इट इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ टर्निङ. एउटा भेरिएबल बढ्यो भने अर्को भेरिएबल पनि के हुन्छ, बढ्छ. डाइरेक्टली प्रोपोर्सनल मिन्स एउटा भेरिएबल बढ्यो भने अर्को भेरिएबल पनि के हुन्छ, बढ्छ. त भोल्टेज यदि हामीलाई हाई भोल्टेज चाहियो, सेकेन्डरी कोइलमा के चाहियो हामीलाई, प्राइमरी कोइलमा त अब के छ, लो एसी भोल्टेज छ, लो एसी भोल्टेज. अनि आउटपुट, अब बढी फोकस चाहिँ आउटपुटमा गरौँ. त हामीलाई यहाँ के चाहिन्छ, हाई एसी भोल्टेज चाहियो, हो कि होइन. र यो फर्मुला अनुसार हाई एसी भोल्टेज चाहियो भने नम्बर अफ टर्निङ पनि के हुनु पर्यो, लार्ज हुनु पर्यो. केमा, सेकेन्डरी कोइलमा है. त्यही भएर हामी के लेख्छौँ, नम्बर अफ टर्निङ इन सेकेन्डरी कोइल इज लार्जर देन द प्राइमरी कोइल. प्राइमरी कोइलको भन्दा सेकेन्डरी कोइलमा के चाहियो भने नम्बर अफ टर्निङ हाई हुनु पर्यो. अब तिमी भन्छौ सर यदि बराबर भइदियो भने के हुन्छ, त बराबर भोल्टेज निस्किन्छ है. बराबर दुईटैको टर्निङ यदि प्राइमरी कोइल र सेकेन्डरी कोइलको टर्निङ यदि बराबर भइदियो भने बराबर भोल्टेज निस्किन्छ है. त यो भन्दा धेरै नम्बर अफ टर्निङ हुनै पर्छ हाई भोल्टेज, हाई एसी भोल्टेज निकाल्नलाई. त्यस्तै यहाँ हेर, यो ट्रान्सफर्मर के छ, स्टेप डाउन ट्रान्सफर्मर छ. मतलब हामीलाई हाई भोल्टेज पहिलेदेखि छ, अब चाहिँ हामीलाई लो भोल्टेज चाहियो. त लो भोल्टेज निकाल्नलाई भोल्टेज यदि कम निकाल्नु छ भने नम्बर अफ टर्निङ के गर्नु पर्यो, कम गर्नु पर्यो. कहाँ, आउटपुटमा. आउटपुट भनेको सेकेन्डरी कोइल. सो द नम्बर अफ टर्निङ इन सेकेन्डरी कोइल इज स्मलर. द भ्यालु अफ द नम्बर अफ टर्निङ, कतिचोटि टर्निङ भएको छ, त्यो प्राइमरी कोइलको भन्दा सेकेन्डरी कोइलमा के हुनु पर्यो, लेस हुनु पर्यो, स्मलर हुनु पर्यो. अनि त्यही भएर हाम्रो यहाँ चाहिँ के हुन्छ, के आउटपुट हुन्छ, लो एसी भोल्टेज है. ठिक छ. द नम्बर अफ टर्निङ इन द सेकेन्डरी कोइल शुड मस्ट बी लेस देन द नम्बर अफ टर्निङ इन द प्राइमरी कोइल. वाइ, बिकज द भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ टर्निङ अफ द कोइल. एउटा मेन फर्मुला चाहिँ के छ फेरि, अब हाम्रो चाहिँ मेन फर्मुला एउटा डिराइभ गर्न गइरहेको छु है. अब भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ टर्निङ. द भोल्टेज इन सेकेन्डरी कोइल इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ टर्निङ इन द सेकेन्डरी कोइल. अनि अर्को के लेख्ने, भोल्टेज अफ प्राइमरी कोइल इज अल्सो डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ टर्निङ इन द प्राइमरी कोइल. दुईटैलाई डिभाइड गरिदेऊ र डाइरेक्टली प्रोपोर्सनललाई के गरिदिने, इक्वल गरिदेऊ. यो ब्रह्मास्त्र हो. यो चाहिँ हाम्रो ट्रान्सफर्मरको मेन फर्मुला. यो च्याप्टरमा एउटै फर्मुलाको न्युमेरिकल चाहिँ मेन छ, जुन चाहिँ ट्रान्सफर्मरको फर्मुला रहेको छ र जुन चाहिँ यो हो है. कसरी बुझ्ने, सो भोल्टेज इन द सेकेन्डरी कोइल, एस भनेको सेकेन्डरी. सो भोल्टेज अफ इन सेकेन्डरी कोइल इज डाइरेक्टली, अब यसरी बुझ न,
एस माथि छ भने नम्बर अफ टर्निङको पनि एस के हुन्छ, नम्बर अफ टर्निङ इन सेकेन्डरी कोइल के हुन्छ, माथि हुन्छ। प्राइमेरीको तल छ भने एनपी पनि के हुन्छ, तल हुन्छ। अथवा तिमी यसको उल्टो पनि लेख्न सक्छौ है। यसको अर्को अब के लेख्ने, भिपी बाई भिएस। यदि पी माथि छ एस तल छ भने हामी के लेख्छौँ, एनपी बाई एनएस। प्राइमेरीको यदि दुईटै चिज माथि लेखिरहेको छौ भने माथि नै लेख, सेकेन्ड्रीको दुईटै तल लेख। यहाँ पनि सेकेन्ड्रीको माथि छ, माथि लेख्यौँ त माथि नै लेखौँ, तर फेरि प्राइमेरीको चाहिँ के हुन्छ भने तल लेख्दाखेरि तल नै लेखौँ। एउटा चाहिँ हामी न्युमेरिकल गरौँ है, एउटा न्युमेरिकल गरौँ ट्रान्सफर्मरको, एउटा न्युमेरिकल चाहिँ गरौँ ट्रान्सफर्मर माथि है। त पहिला सबभन्दा पहिला हामी गिभन लेखौँ, अ ट्रान्सफर्मर इज 220 भोल्टेज प्राइमरी भोल्टेज है। त हामी के लेख्छौँ, सोलुसन गिभन प्राइमरी भोल्टेज, भोल्टेज अनि प्राइमरी तल पी लेखौँ। सो प्राइमरी भोल्टेज इज हाउ मच, 220 भोल्टेज एन्ड 1000 टर्न्स अफ प्राइमरी कोइल। मतलब नंबर अफ टर्न इन प्राइमरी कोइल इज 1000। हाउ मच टर्न अफ सेकेंडरी कोइल, हाउ मच टर्न इन सेकेंडरी कोइल, मतलब नंबर अफ टर्निंग इन सेकेंडरी कोइल इज इक्वल टू व्हाट, will be needed to produce 110 volts from that transformer। मतलब आउटपुट कहाँबाट निस्किन्छ, प्रोड्युस्ड कहाँबाट हुन्छ भोल्टेज, सेकेन्डरी कोइलबाट। त भोल्टेज इन द सेकेन्डरी कोइल इज हाउ मच, कति प्रोड्युस भयो, 110 भोल्टेज है। त फ्रम फर्मुला अफ ट्रान्सफर्मर, फ्रम द फर्मुला हामीलाई एउटै ब्रह्मास्त्र फर्मुला के छ, भी पी लेख्छौँ अनि भीएस लेख्छौँ इज इक्वल टू एनपी बाई एनएस। और भीपी को भ्यालु कति छ, 220, भीएस को भ्यालु 110 इज इक्वल टू एनपी को भ्यालु 1000 अनि बाई एनएस निकाल्नु छ। त कसरी निकाल्ने, 110 जा 100 के अरे 110 2 जा 220 अनि और यहाँ डिनोमिनेटर छ, यतातिर डिभाइडमा छ, यता नि यता आयो भने के हुन्छ, मल्टिप्लाईमा भइदिन्छ। यहाँ मल्टिप्लाईमा छ, उता गयो भने के हुन्छ, डिभाइडमा गइदिन्छ। कति भयो, देयरफोर नम्बर अफ टर्निङ इन सेकेन्डरी कोइल इज 500 है। आन्सर यही के भइदियो हाम्रो आन्सर। र यही फर्मुलामा आधारित चाहिँ न्युमेरिकलहरू सोधिरहेको हुन्छ। कहिले तीनवटा कुनै भेरिएबल दिएला, एउटा चाहिँ निकाल्नलाई भन्लान् है। त यो त गेम हो, दिस इज लाइक अ म्याथमेटिक्स। तीनवटा भ्यालु दिएको छ, एउटा निकाल्नलाई भन्यो भने यो के भइदियो, इट्स लाइक अ गेम है त दिस इज द, यो चाहिँ पुरै ट्रान्सफर्मरको टपिक चाहिँ यो भयो है त।